यो आयोगको अध्यक्ष देवी गेवाली हो। यसले आफूले प्राप्त गर्ने बैठक भत्ता समेत लिएको छ। म नै हो कि कहाँबाट ल्याउने? स्वर्गबाट मान्छे ल्याउँ? यहाँ भएका मान्छेहरू त सबै राजनीतिमै छन्। कुन नेपालको अफिस छ तपाईँलाई देखाउनुहोस् जसको प्रशासनिक खर्च 10%मा सीमित राख्ने कार्यालय देखाइदिनुहोस् मलाई। यहाँको बोली क्यामेरामा रेकर्ड क्यामेरामा होइन, हरेक मेरो अफिसमा आएर चेक गर्नुहोस्। त्यही कामको लागि कसैले 5 करोड खर्च गर्छन्, कसैले त्यसैलाई 35 लाखमा टुङ्ग्याउँछ। म च्यालेन्ज गर्छु, भत्ता छोडेर पुराना गाडीमा यात्रा गरेर रात दिन 18 घण्टा खटेर अब सुकुम्बासी विरोधीहरूले चाहिँ कहाँदेखि सहन्छ? आरोप लगाइहाल्छन् मलाई, जबकि प्रचण्ड सुरुमै मलाई बनाउन चाहनुहुन्न थियो। यो बीचमा आउँदा निजी लाभलाई कुर्बानी दिएर हिँडेको मान्छे हुँ, व्यक्तिगत स्वार्थलाई पन्छाएर हिँडेको मान्छे हुँ। मैले हिजो पनि म माथि त्यत्रो अत्याचार गर्नुभयो प्रचण्ड एन्ड कम्पनीले, मतपत्र नच्यातिकन अब हराउन सकिँदैन भनेर मतपत्र च्यातेको त दुनियाँलाई थाहा छ। मैले जितेकै हो त दुनियाँले भन्छन्, मैले के स्ट्यान्ड लिने? सबलाई जग जाहेर छ। मलाई आफैलाई जसले हरायो उसैको छोरीलाई जिताउन पार्टीले मलाई घोक्राएर पठाए। त्यसैले त्यो फैसला मेरो लागि विष पिउनु जस्तो थियो। अनि सधैँ भूमिहीन सुकुम्बासीहरूलाई चाहिँ राजनीति गर्ने भाँडो बनाइरहने, त्यही त यो काम कसले गर्यो? दर्शकवृन्द नमस्कार। आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य एवं सरकारले भर्खरै खारेज गरेको भनिएको भूमि समस्या समाधान आयोगका अध्यक्ष देवी गेवाली। यहाँलाई स्वागत छ सर कार्यक्रममा। हजुर धन्यवाद। सरकारले जसरी अहिले भूमि समस्या समाधान आयोगलाई चाहिँ विघटन गर्यो, खारेज गर्यो भन्ने खालको चर्चाहरू आइरहेछन् नि, अब यसमा सरको धारणा चाहिँ के छ यो आयोगको अध्यक्षको हैसियतले भन्नुपर्दा? भलै तपाईँ नेकपा एमालेको केन्द्रीय सदस्य हुनको हैसियतले तपाईँका अलग धारणा होलान् राजनीतिक हिसाबले, तपाईँ सम्बन्धित आयोगको अध्यक्ष हुनको हैसियतले चाहिँ तपाईँको धारणा के छ? नेपालमा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको ठुलो समस्या छ भनेर हामीले संविधानमै स्वीकार गऱ्यौँ। हामीले संविधान निर्माणका बखत 2072 को जुन संविधान हामीले निर्माण गऱ्यौँ त्यसमा दलितको हक भनेर धारा 40 हामीले उल्लेख गऱ्यौँ। त्यसमा चाहिँ दलितका अधिकारहरूको चर्चा गर्दै गर्दा घर ङमा भूमिहीन दलितका लागि एक पटकको लागि बासको लागि जमिन भन्ने कुरा मौलिक हक हामीले उल्लेख गऱ्यौँ संविधानमा। 3 वर्षपछि त्यो कार्यान्वयन गर्नुपर्छ, सरकारको दायित्व रहन्छ। त्यही दायित्वलाई पुरा गर्नको लागि सरकारले यो भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या समाधान गर्न यो आयोग, भूमि सम्बन्धी समस्या समाधान आयोगको निर्माण सरकारले गरेको हो। यसभन्दा अगाडि पनि सुकुम्बासीहरूका सम्बन्धमा काम गर्ने थुप्रै आयोगहरू बने, तर त्यतिखेर चाहिँ के भयो त भन्दा ती आयोगहरू सरकारका गठन आदेशमा मात्र बन्थे। यसपटक यो आयोग चाहिँ खास गरी ऐनमै, भूमि सम्बन्धी ऐनमै व्यवस्था गरेर भूमि ऐनको 2021 को 52(ख)(6) अन्तर्गत यो आयोगको निर्माण भएको हो। 52(ख)(6) मा के लेखिया छ त भन्दा नेपालमा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या समाधान गर्न नेपाल सरकारले एक आयोगको गठन गर्नेछ भनेर उल्लेख गरिया छ। यो ऐनकै व्यवस्था हो। ऐनको व्यवस्था अन्तर्गत यो आयोग गठन भयो र यो हामीले खास गरी 77 वैशाख 4 गते हामीले यो जिम्मेवारी प्राप्त गऱ्यौँ। जिम्मेवारी प्राप्त गरिसकेपछि यो कामलाई अगाडि बढाउन हामीले धेरै मेहनत गऱ्यौँ। हामीसँग अफिस थिएन। मैले सरलाई अलिकति रोकेँ। तपाईँले भन्नुभयो वैशाखको 4 गतेबाट, 77 सालको वैशाख 4 गतेबाट जिम्मेवारी नियुक्ति हामीले प्राप्त गरेको हो। अहिले जसरी यो आयोग सरकारले खारेज गरेपछि पनि एक खालको चर्चा भएको छ। हजुर, त्यस्तै एक खालको चर्चामा चाहिँ तपाईँलाई जब अध्यक्ष नियुक्ति गरियो यो आयोगको, हजुर, त्यो बेलामा पनि एक खालको चर्चा भएको थियो। के भयो? कोरोनाको महामारीको बीचमा चाहिँ सरकारले अहिले गर्नु नपर्ने काम गरेर चाहिँ बेमौसमको बाजा बजायो भन्ने खालका चर्चाहरू तपाईँको नियुक्ति हुँदै गर्दा पनि भएको थिए। अब हाम्रो संविधानले गरेको व्यवस्थालाई बाढी, पहिरो, कोरोना भनेर रोक्न मिल्छ र
मिल्दैन थियो नि। संविधानले भूमिहीन दलितको व्यवस्था गर्नुपर्छ 3 वर्षभित्र भनेर भन्ने, अनि हामीले 72 मा संविधान बनाउने, अब 75 तिर आइपुग्दा ऐनको व्यवस्था गर्ने, संशोधन गर्ने समय त कटाइया थियो नि त। अनि संविधानले व्यवस्था गरेको व्यवस्थालाई हामीले यो बहाना वा त्यो बहानामा कार्यान्वयन गरेनौँ भने मौलिक हकको हनन गर्ने को हुन्छ त भन्दा सरकार हुन्थ्यो नि त हैन। त्यसैले त्यो मौलिक हक हनन गर्नु हुँदैन, यसलाई कार्यान्वयन गर्नुपर्छ भनेर नै सरकारले आयोग बनाएको हो। कोभिड त हिजो पनि थियो, अहिले पनि छ, हिजो के भोलि पनि होला, अब लामो समयसम्म रहला। के त्यो कोभिड रह्यो भनेर कामै नगरिकन बस्न मिल्ला? जसरी बेमौसमको बाजा भनेर एक खालको चर्चा गरिएको थियो, ती तर्कहरूसँग यहाँ चाहिँ सहमत हुनु होइन? तथ्यहरूले स्वीकार गर्ला र हैन, तथ्यहरूले त्यो कुरालाई मान्ला। हो, देशमा कोभिड थियो, साँचो कुरा हो, तर कोभिड भयो, बाढी आयो, पहिरो आयो, यो कुरा भयो भनेर हामीले सधैँभरि संविधानलाई कार्यान्वयन गर्ने कुरामा रोकिएर बस्न सरकारलाई मिल्छ? मिल्दैन नि। त्यसैले प्रतिकूलताहरू जस्तासुकै आए पनि प्रतिकूलताहरूसँग जुझ्दै कार्यान्वयन गर्दै जानुपर्ने अहिलेको राष्ट्रिय आवश्यकता होइन र हो। त्यही राष्ट्रिय आवश्यकता अन्तर्गत सरकारले आयोग गठन गरे हो। तपाईले करिब 15-16 महिनाको कार्यावधिमा 14 महिनाको चाहिँ एउटा कार्यावधिमा यो आयोगले केही पनि गर्न नै सकेन भन्ने खालका आरोपहरू पनि त आछन् नि? होइन, गर्यो कि गरेन भन्ने कुरा पहिला बुझ्नु पर्यो। नम्बर 1, आयोगको काम विगत आयोग जस्तो होइन। यो आयोगले ऐनका आधारमा, नियमावलीका आधारमा, कार्यविधिका आधारमा कामलाई अगाडि बढाउने। यो अवधिमा के गर्यो भन्ने कुरा सुन्न सक्नु पर्यो। सबैभन्दा पहिला देशका 753 वटा पालिका छन् हाम्रो देशमा। 753 वटा मध्ये हामीले यो अवधिभित्र मिलेर 753 वटै पालिकासँग मिलेर यो समस्या समाधान गर्ने काम गर्नु पर्थ्यो। त्यसमध्ये 747 वटा पालिकासँग यो काम हामी गर्छौँ भनेर सम्झौता गरेका छौँ हामीले। नम्बर 1। नम्बर 2, त्यसमध्ये 513 वटा पालिका, 513 वटा पालिकासँग यो काम गर्नको लागि राष्ट्रिय पत्रिकामा सूचना निकाल्नुपर्छ। पालिकाको सिफारिसमा पालिकाले यो काम गर्न हामी तयार छौँ भनेपछि त्यो चाहिँ आयोगको तर्फबाट राष्ट्रिय पत्रिकामा सूचना निकाल्नुपर्छ र 513 वटाको हामीले यसै अवधिमा सूचना प्रकाशित गर्यौँ। यहाँलाई भनौँ उपत्यकाका 34 वटा पालिकाको जुन दिन आयोग विघटन भयो भनेर भनिएको थियो, त्यसभित्र हामीले 34 वटा पालिकाले अब हामी यो काम गर्छौँ भनेर हामीलाई सूचना निकालिदिनुहोस् भनेर उहाँहरूले लगतको लागि सूचना निकाल्न दिनुभएको थियो र त्यही दिन 34 वटा 513 + 34 पालिकाको सूचना निकाल्न आयोग तयार भएको थियो। सूचना प्रशासन पनि गरियो, तर आयोग विघटन भयो भनेर गोरखापत्रमा छापिन लागेको न्युज रोकियो। दोस्रो, तेस्रो, निकालिएका 319 वटा पालिकाले 513 मध्ये 319 वटा पालिकाले लगत टोटल्ली सङ्कलन गरिसक्यो यही अवधिमा। र यही अवधिमा के देखियो भने 319 वटा पालिकामा लिएको लगतले 2,47,000 भन्दा बढी भूमिहीन दलित र भूमिहीन सुकुम्बासीहरूको लगत आयोगले सङ्कलन गर्यो। यसै अवधिमा 9,32,000 भन्दा बढी परिवार, व्यक्तिको होइन है, यो फेरि भ्रममा नपर्नुहोस्, यो परिवारको हो। 2,47,000 भन्दा बढी परिवारको लगत लिने काम यही बिचमा यो आयोगले गर्यो। अर्को कुरा, अव्यवस्थित बसोबासीहरूको 9,32,000 परिवारको यसै अवधिमा लगत सङ्कलन गर्यो र टोटलमा 11,80,781 परिवारको लगत यो आयोगले यसै अवधिमा लियो। त्यति मात्र होइन, यो आयोगले यो बीचमा भूमिहीन सम्बन्धी जो समस्या छ नि, हजुर, त्यो समस्या चाहिँ कुन स्तरको पाउनुभयो यहाँले? यहाँ त गम्भीर छ। मैले सङ्ख्या नै बताएँ, 319 पालिकाको 753, अरू त चल्दैछ, लिँदैछौँ, कन्टिन्यू अगाडि बढ्दै थिए। त्यसमध्ये 2,47,000 हरूको
बासविहीनताको स्थिति छ, जमिनविहीनताको स्थिति छ। त्यसमा दलितहरू छन्, भूमिहीन और अन्य सुकुम्बासीहरू पनि छन्। यो यति ठुलो सङ्ख्या रहेछ नि त हामी कहाँ। यो कसले फाइन्ड आउट कसले गर्यो? हामीले त पालिका लेभलमा, वार्ड लेभलमा गएर फर्मेटहरू, हाम्रा दुईटा फर्मेट छन्, एउटा सेतो फर्मेट छ, एउटा रातो फर्मेट छ। रातो फर्मेट अनुसूची 3 भन्छौँ हामीले। त्यो अनुसूची सुकुम्बासीहरूले, भूमिहीनहरूले, भूमिहीन दलितहरूले भर्ने फर्म हो। त्यसमा धेरै क्वेसन आन्सरहरू छन्। त्यो लिएर देशव्यापी रूपमा हामीले यो फर्महरू पुर्याउने, भर्ने, सिकाउने, त्यो कसरी एउटा मात्र त्रुटि भयो भने गलत परिणाम आउँछ। कोडिङ नम्बरको व्यवस्था गरेका छौँ अहिले हामीले। जसरी तपाईँ एसएलसीमा कुनै विद्यार्थीले परीक्षा दिँदा उसको परीक्षा कपीको कोड हुन्छ, त्यस्तै गरी हाम्रो यो फर्मको हरेकको कोड हुन्छ। कोड किन राख्न परेको? कोड किन राख्न पर्यो भने कुनै मान्छेले मान्नुहोस् मेचीमा, झापामा गएर भन्यो कि म पनि यहाँ सुकुम्बासी हुँ भनेर, त्यहाँबाट पनि भर्यो। बाटो बन्नको निम्ति त्यो कञ्चनपुरमा पनि भयो होइन। यहाँ मलाई कसले चिन्छ र म त यहाँ झापामा पनि लिन्छु, यहाँ पनि लिन्छु भन्यो भने अब हाम्रो अहिले यो सिस्टम हामीले डेभलप गरेका छौँ, लिरिस भन्ने सिस्टम। त्यो सिस्टममा चाहिँ त्यो कोडिङ सबै फर्मेटहरू इन्ट्री हुन्छ। इन्ट्री भइसकेपछि कोड नम्बरमा नागरिकता नम्बर हुन्छ। एउटा नागरिकता नम्बर अर्को नागरिकता नम्बर अर्को ठाउँसँग त मिल्दैन, एउटै हुनु पर्यो नि एउटा व्यक्तिको नागरिक। जब कञ्चनपुरमा पनि उही नागरिकता देखिन्छ अनि झापामा नि उही देखिन्छ भने के भयो भने यो मान्छे चाहिँ दुई ठाउँमा भरिएर छ भन्ने कुरा। यहाँले यी सबै नीतिका कुराहरू, नीति होइन कार्यान्वयनको कुरा, कार्यान्वयनको पक्षमा चाहिँ विधिका कुराहरू गरि होइन, गरी काम गरेकै कुरा हो नि। न त एक खालको राजनीतिक ट्याग त लाग्यो नि यहाँहरूलाई आयोगमाथि। के लाग्यो? कार्यकर्ता भर्तीका कुरादेखि लिएर विभिन्न कुराहरू त आए नि होइन, पोलिटिकल ट्यागबाट। तपाईँलाई मैले के भनौँ भने राजनीतिमा लागेका मान्छेहरूले सामाजिक काम गर्नै हुँदैन। राजनीतिमा लागेका मान्छेहरूले के जनताको, भूमिहीन सुकुम्बासीहरूको काम गर्नुहुन्न कि कहाँबाट ल्याउने? स्वर्गबाट मान्छे ल्याउँ? यहाँ भएका मान्छेहरू त सबै राजनीतिमै छन्। धेरै अधिकांश मान्छे जो सामाजिक काममा लागेका छन्, अब सरकार भएको बेलामा आफ्नो सरकारलाई सफल बनाऊ भन्ने ढङ्गले, स्वाभाविक ढङ्गले कार्य सम्पादनका सन्दर्भमा जुट्छन् मान्छेहरू। त्यसलाई अन्यथा ठान्नु भयो। त्यो खालको एउटा ट्याग आइरहँदा यहाँलाई चाहिँ के लाग्छ? यहाँ चाहिँ नेकपा एमालेको केन्द्रीय सदस्य हुनकै हैसियतले तपाईँलाई सरकारले चाहिँ यो जिम्मेवारी दिया थियो, या देवी गेवाली चाहिँ यो जिम्मेवारीमा उपयुक्त पात्र हो भन्ने विश्वास राखेर त्यो जिम्मेवारी दिए? मलाई सम्भवतः यो काममा म 52 सालमा ऋषिराज लुम्सालीजीको आयोग बनेको थियो, भूमि सम्बन्धी समस्या समाधान आयोग हो। त्यतिखेर पनि मैले जिल्लामा सल्लाहकारको हिसाबले यो कामलाई मैले मद्दत गरेका थिएँ। त्यो खालको अनुभव हामीले पहिलेबाट पनि लिएका थियौँ। दोस्रो कुरा, मेरो अध्ययनको विषय नेपालको कृषि उत्पादनमा भूमि र सुकुम्बासी अव्यवस्थित नागरिकहरूको जीवन स्तर र खास गरी नेपालको कृषिका सन्दर्भमा समस्या के छन् भनिकन खोजबिन गर्ने जिज्ञासा, चासो, इच्छा राखिरहने एउटा जिज्ञासु विद्यार्थी हुँ म होइन। त्यो जिज्ञासु विद्यार्थीका हिसाबले पनि मैले नेपालको भूमि समस्याको अध्ययनलाई स्व अध्ययनका हिसाबले अगाडि बढाइरहेको थिएँ। र कुनै पनि छलफल, डिबेट आदि हुँदाखेरि हाम्रो भूमि नीति कस्तो हुनुपर्छ, भूमिको व्यवस्थापन कसरी गर्नुपर्छ भन्ने कुरामा लामो समयदेखि नै जिज्ञासा, चासो, खोज, संलग्नता रहेको हुनाले सायद यिनै कुरालाई देखेर सरकारले यसलाई यो जिम्मा दियो भने पुरा गर्न सक्छ भन्ने विश्वासका आधारमा मलाई यो अध्यक्षको जिम्मेवारी दिएको होला। त्यो जिम्मेवारीमा म उपयुक्त पात्र थिएँ भन्ने यहाँ होइन, मलाई दिएको छ होइन। मलाई यो काममा रमेर गरिरहेछु, मेरो रुचिको विषय थियो। यो रुचिको विषय भएको हुनाले यो काम गर्न तब न जाँगर राख्छ। जुन विषयमा रुचि छ त्यही विषयमा संलग्नता हुँदाखेरि कोभिड भनिँदो रहन्छ, झरी भनिँदो रहन्छ, बर्खा भनिँदो रहन्छ, रात भनिँदो रहन्छ होइन, गर्मी भनिँदो रहेनछ। केले भन्दा जुन उद्देश्य, जुन चिजमा आफ्नो रुचि, इच्छा जागरण हुन्छ त्यही पक्षमा संलग्नता हुँदा आत्मानुभूति पनि हुन्छ।
आत्मसम्मान पनि हुन्छ, आत्मगौरव पनि हुन्छ। त्यो आत्माको रुचिको विषय भएको हुनाले म यो काममा संलग्न भएको। यहाँ त्यो जिम्मेवारीमा उपयुक्त पात्र हुनुहुन्थ्यो होला, हामी त्यतातिर जान चाहन्नौँ, तर हरेक जिल्लामा हेर्ने भने अधिकांश जिल्लाको नेतृत्व लिएकाहरू पनि तपाईँको पार्टी निकट देखिन्छन् कि होइन? पार्टी त्यसले गर्दा लागेका राजनीतिक ट्याग जो छ नि त्यो उपयुक्त ट्याग पो लागेको हो कि भन्ने खालको चर्चा पनि बजारमा छ। जस्तो भने ज्ञानको कुरा चाहियो। जब चितवनकै कुरा गर्नुहोस्, म चितवनको यादव प्रसाद पाठकजी जिल्ला अध्यक्ष हुनुहुन्छ। उहाँ तपाईँको जुटपानी गाविसको दुवै पटकको सफल गाविस अध्यक्ष हुनुहुन्थ्यो, म्यानेजर हुनुहुन्थ्यो। त्यतिखेरका कामहरू सम्पन्न गर्नुभएको थियो। यस्तै गरी देशव्यापी रूपमा लामो अनुभव भएका, कामसँग जोडिएका मान्छेहरू यो काममा आएका छन्। त्यसो भएको हुनाले अब राजनीतिक पार्टीका अब आउने मान्छेहरूको प्रश्न भनेको के एउटा पार्टीका मान्छे पर्यो भन्दा नि कार्य सम्पादन के गर्यो भन्ने कुरा प्रश्नको प्रमुख कुरा हो। राजनीति बेगरको मान्छे, अब नेपालमा आइडिया बेगरका मान्छेहरू कि चाहिँ खुला प्रतिस्पर्धा गराइदिने विधि बनाइदिएको। तर यस्ता खालका आयोगहरूमा चाहिँ स्वतन्त्र व्यक्ति आउनु पर्थ्यो भन्ने चर्चा त बजारमा छ्यापछ्याप्ती छ। होइन, बजारमा स्वतन्त्र भनेको के? कसको निधारमा पार्टीमा छैन भन्ने कुरो कसले लेख्या हुन्छ? तपाईँ बताइदिनु त, स्वतन्त्र चिन्ने आधार के हो? तर पार्टीको एक खालको नेतृत्व नै लिइरहेको व्यक्ति, जिम्मेवारी लिएको व्यक्ति होइन, केन्द्रीय राजनीतिसँग चाहिँ पटक पटक विभिन्न कोणबाट चाहिँ नजिक रहेको व्यक्ति होइन। सरकारको आफ्नो सरकार छ, त्यसको नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्न अर्को मान्छेले लागू गरिदिन्छ। आफ्नो सरकारको नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्नको निम्ति उही पार्टीको मान्छेहरूले जति धेरै ध्यान केन्द्रित गर्छ अरूको तर्फबाट चाहिँ कार्यान्वयन गर्न सक्छ र? मैले थोरै प्रसङ्ग बदल्न चाहेँ। यहाँले जो भूमिहीन र सुकुम्बासीको कुरा गरिरहनु भएको छ नि, कि साँच्चीकै ती भूमिहीन र सुकुम्बासीहरूलाई जग्गा दिएर मात्र समस्याको समाधान हुने हो त, या अन्य त्यस्ता विकल्पहरू छन्? यहाँलाई तपाईँलाई के गरौँ भने, हाम्रो देशमा मान्छेको जीविकाको आधार अहिलेसम्म के छ? कृषि नै हो, जमिन नै हो। तपाईँको गोर्खामा रहँदा तपाईँको बुवा टिचर गर्नुहुन्थ्यो होला, तर बिहान बेलुका तपाईँको आमाले के काम गर्नुहुन्थ्यो? खेतीपातीकै काम गर्नुहुन्थ्यो। म पनि खेतीपातीकै परिवारबाट, किसानबाटै आएको मान्छे हो। हाम्रो अहिलेसम्मको जीविकाको आधार के छ त भन्दा कृषि छ, जमिन छ। जमिन र कृषिसँग हाम्रो कृषि अर्थात् जीविकाको सबैभन्दा महत्त्वपूर्ण पाटो छ। त्यसमा नि बास नहुँदाको पीडा तपाईँलाई के? काठमाडौँमा घरै बनाउनु भएको छ होला होइन त? घर बनाएकाहरूलाई त कुनै पीडा हुँदैन। घर नभएका डेरा सारिरहेका बास त्यो बिरालोले पाठा सारे जसरी डेरा सारिरहेका मान्छेहरूको पीडा कथा अन्तर्द्वन्द त डेरामा बस्नेको मान्छेको त कुन दशा हुन्छ भने, जुन मान्छे जिन्दगीभर भूमिमा रगत पसिना बगाउँछ तर उसले आफ्नो छाप्रो हाल्ने ठाउँ समेत पाउँदैन भने त्यो पीडा कस्तो होला? भएकाहरूलाई अगाकोले भन्छ डाँडा पारी खाउँ, भोकोले भन्छ डाँडा वारी खाउँ। जसका 3-4वटा घर छन् तिनीहरूलाई यो समस्या सुकुम्बासीले बास पाउने कुरा कुन ठुलो कुरो हो र? के त्यसले उसको समस्या समाधान हुन्छ र भनेर त्यसलाई न्यारो गरिदिने, त्यसलाई मिनिमाइज गरिदिने चिन्तन छ। किनकि उसले त बास बस्नै पर्दैन। ऊ एउटा मान्छेको कथा मैले सुनेको थिएँ। एउटा गफास्टक मान्छे जङ्गल किनारको बस्तीमा गएर मान्छेहरूलाई भेला गरेर भनेछ, के भनेछ भने, तपाईँहरू बाघदेखि डराउनुहुन्छ कि डराउनुहुन्न? गाउँलेहरूको त पाठो खाइदिएको थियो, बाख्रो खाइदिएको थियो, भैँसी कहिलेकाहीँ हानिदिएको थियो, मान्छेहरूलाई नै झम्टिन्थ्यो बाघले। त्यसपछि उनीहरूले भने हामीलाई त बाघदेखि डर लाग्छ, मेरो त पाठो खाइदिएछ, बाख्रो खाइदिएछ, पोहोर साल त फलानु दिदी बहिनीलाई नै झम्ट्यो भनेपछि अनि उसले ओहो तपाईँ बाघदेखि डराउने भनेछ। एउटा मान्छेलाई सोध्न मन लाग्यो, तपाईँलाई डर लाग्दैन भने, मलाई त डर लाग्दैन। डर किन लाग्दैन भन्दाखेरि, किनभने म जङ्गलै जान्न, जङ्गल नगयो भने त बाघले खाने कुरै भएन। अब जुन मान्छेलाई बासको समस्या छैन उसलाई यो समस्या सामान्य हुन्छ। जसका 2-3-4वटा घर छन् उसलाई त बास नभएको कुराको पीडा के हुन्छ? तर जो मान्छेको बास छैन, बास नभएका मान्छेको पीडा कस्तो हुन्छ? एकपटक बास नभएको मान्छेको परिकल्पना गरेर तपाईँको अन्तर आत्माले सोच्नुहोस् त, यो कति पीडा। अब संसारव्यापी रूपमा राइट टु सेल्टर भनेर हामीले भनेका छैनौँ, घोषणा गरेका छौँ।
निर्देशक सिद्धान्तमा राइट टु सेल्टर मौलिक हकमा आवासको हक भनेर हामीले हरेक नागरिकको आवासको अधिकार हुनेछ भनेर भनेका छौँ। त्यो आवासको अधिकार हुने खानेहरूले मात्रै आवास आफ्नो क्षमताले मात्र प्राप्त गर्दाखेरि राज्य के हो त? राज्य भनेको जोसँग क्षमता छैन, जोसँग सामर्थ्यता छैन, ती मान्छेको अभिभावक भनेको को? तिनीहरूको अभिभावक भनेको त राज्य हो नि। त्यसैले राज्यको तर्फबाट बासविहीन नागरिकहरूलाई आवासको व्यवस्था गर्ने कुरा चाहिँ राज्यको कर्तव्य हो। र यो कर्तव्य निर्वाह गर्दा अब बास दिइसकेपछि यो दिएर मात्रै पुग्छ भनेर अर्को प्रश्न होला। तर एउटा निड त हल भयो नि। बास नहुने मान्छेलाई बासको हल हुनु भनेको एउटा ठुलो समस्या हल गरेको स्थिति हो नि। अनि अब त्यसलाई न्यारो माइन्ड गर्न, त्यसलाई चाहिँ नजरअन्दाज गर्न, त्यस पक्षमा ध्यान नदिन एकै जग्गा दिएर घडेरी दिएर मात्रै पुग्छ मान्छेलाई नपुग्ला। तर एउटा नपुगेको कुरा त हल भयो नि। बास नभएको स्थितिको त अन्त भयो नि। अनि भोलि रोजगारका दुर्गगामी रूपमा हजुर चाहिँ यो भूमिहीनको समस्यालाई चाहिँ निमेटान्न नै पार्नको लागि चाहिँ के कस्ता खालका हामीले एकापट्टि मान्छेको क्षमता, आर्थिक क्षमता, उत्पादकत्व हैन, राज्यको समृद्धिका क्रममै दुनियाँका सबैतिर राज्यहरूले बासविहीन नागरिकहरूको व्यवस्था गरेको छ। लोक कल्याणकारी राज्यहरूले संसारभरि गरिरहेछ। तपाईँले सुन्नुभएको छ रियो द जेनेरियो, ब्राजिलको सहर, त्यहाँ आवासविहीन नागरिकहरूका निम्ति राज्यले एउटा नयाँ नीति ल्याएर समस्या समाधान गरेको छ। दिल्लीमा तपाईँले देख्नुहुन्छ झुपडपट्टीका समस्या, भारतकै झुपडपट्टी, मुम्बईको कुरा गर्नुहोस्, दिल्लीकै कुरा गर्नुहोस्, त्यहाँ पनि राज्यले नागरिकहरू बासविहीन नागरिकको व्यवस्थापन गर्न गएको छ। युएन हेबिट्याट तपाईँले सुन्नुभएको छ होला संस्था, संसारमा आवासको क्षेत्रमा काम गर्ने संस्था हो। दुनियाँभरमा राज्यको एउटा प्रमुख ध्यान केमा केन्द्रित भएको छ भने आवासको अधिकारलाई व्यवहारिक ढङ्गले कार्यान्वित गर्नको निम्ति बासविहीन नागरिकहरूलाई बासको अधिकार सुनिश्चितता गर्नुपर्छ भन्ने मान्यताले यो कुरालाई अगाडि ल्याएको। बासपछि के हुन्छ? गाँस आउँछ हैन। त्यसपछि गाँसको निम्ति रोजगारी, ट्रेनिङ, सिप विकास, अन्य कला क्षमताको विकास सँगसँगै जोड्नुपर्छ। जब हामीले उनीहरूलाई बास दिन्छौँ, बास दिइसकेपछि उनीहरूको जीविकाको निम्ति हामीले कृषि कर्ममा संलग्न हुने नागरिकलाई 5 कट्ठासम्म ग्रामीण क्षेत्रमा जग्गा उपलब्ध गराउने कुरा गरिरहेछौँ, 5.5 कट्ठासम्म। अब त्यसबाट उनीहरूले कृषिको उत्पादकत्व वृद्धि गरेर आफ्नो परिवारलाई आफ्नो जीविका धान्ने स्थितिमा पुर्याउनुपर्छ। त्यसको लागि एकीकृत कार्यक्रमहरू सँगै बाससहित हामीले आवासको हक उपलब्ध गराइसकेपछि राज्यले तिनै हामीले जहाँ आवास दिन्छौँ तिनीहरूलाई सिप विकास ट्रेनिङहरू दिएर अगाडि ल्याउनु। मैले यहाँलाई थोरै रोक्न खोजेँ। हजुर, भूमि समस्या समाधान आयोग जो सरकारले खारेज गर्यो नि, त्यसपछि आएका विभिन्न खालका प्रतिक्रियाहरूमा चाहिँ तपाईँलाई एक खालको के आरोप पनि लाग्ने गरेको छ भने तपाईँले चाहिँ राज्यसँग अनावश्यक सेवा सुविधाहरू लिनुभयो, हजुर, तर कामको नतिजा चाहिँ खासै देखिया छैन भन्ने खालका आरोपहरू पनि छन्। खण्डन कसरी गर्नुहुन्छ? सेवा सुविधा के ल्याएर छु मैले? होइन, यो आरोपको खण्डन चाहिँ कसरी गर्नुहुन्छ? होइन, पहिलो कुरा यहाँलाई म के व्यक्त गर्न सक्छु बताउन चाहन्छु भने हामीले कामका मैले अघि नै बताइसकेँ 9,000 बिघा जग्गा यो छोटो, यो कोभिड तपाईँले भन्नुभयो, बाढी पहिरो तपाईँले नै भन्नुभयो हैन, यस्तो देशका 77 जिल्लाहरूभित्र हामीले कामलाई अगाडि बढाएको कुरा तपाईँले देखिसक्नु भएको छ। जग्गाको नापजात भए पहिचान गर्ने कुरा महत्त्वपूर्ण कुरा हो नि। पहिचानको काम यस अवधिमा हामीले अगाडि बढाएका छौँ। मान्छेहरूलाई प्रमाणित गराउनको लागि स्थानीय तहको सरकारलाई संलग्न गराएर कामलाई अगाडि बढाएको छ। कहिलेकाहीँ के हुन्छ भने 100 फिटमा नाग्नु पर्नेछ, 79 फिटसम्म पुगियो अनि 1 फिट बाँकी रहँदाखेरि हैन, अब त्यसपछि आयोग विघटन गरियो भने अहिले त के गर्यो र भनिदिन सकिन्छ नि त। त्यस्तै गरी एउटा बच्चा 9 महिनामा जन्मिन्छ, कुनै मान्छेलाई चाहना भयो र मलाई 3 महिनामै छोरो चाहियो भन्ने हो भने तपाईँ के गर्नु? सम्भव हुन्छ र? हुँदैन। त्यसैले कुनै पनि हामीलाई दिएको समय एकदम प्रष्ट बताइदिनुहोस्। अनावश्यक सेवा सुविधा राज्यबाट लिएको, अब यसमा तपाईँहरूलाई मैले के कुरा प्रष्ट गरौँ भने यो आयोगको अध्यक्ष देवी गेवाली हो, यसले आफूले प्राप्त गर्ने बैठक भत्ता समेत लिएको छैन।
हामीले कहाँ कति केमा तर खर्च तपाईलाई त हजुर नेपाल सरकारको राज्य मन्त्री स्तरको सेवा सुविधा त दिएको छ नि राज्य मन्त्री सरको सेवा सुविधा भनेको के भने गार्ड हुन्थ्यो होला। तपाईँले देख्नु भएको छ मसँग गार्ड नखोसेको पनि छैन नि त। कहिल्यै मसँग गार्ड रहेको देख्नु भएको छ छैन। मलाई आवासको अधिकार तपाईँले अरूले प्रयोग गरेका छ, मलाई आवासको अधिकार पनि मैले प्राप्त गरेका छैन। अनि बैठक भत्ताहरू अरू भत्ताहरू हुन्थे, त्यो भत्ता पनि मैले प्रयोग गरेका छैन। केवल पारिश्रमिक तपाईँलाई भनौँ मैले बुझ्दाखेरि 67,000 रुपियाँ राज्यले तोकेर छ। त्यसमध्ये कर ट्याक्स गर्दा 6,300 भन्दा बढी ट्याक्स कटौती हुन्छ। बाँकी रहेको मसँग 60,200 जति मैले मासिक पारिश्रमिक बुझ्छु। र अब त्यो मासिक पारिश्रमिकको 30,000 रुपियाँ पानी बिजुली र कोठा भाडा बापत मैले 30,000 रुपियाँ यो कोठा भाडामा तिर्छु। बाँकी रहेको मेरो 30,000 रुपियाँ हुन्छ। 30,000 रुपियाँले काठमाडौँमा यो महँगीमा खानापिनाको बिस बाहेक मैले कुन लिएको छ? यो तपाईँले मासिक पारिश्रमिक बाहेक अरू कुनै एउटा गाडी सुविधा दिएको छ? त्यो पनि कहिले भन्नुहुन्छ भने जुन दिन म आएको थिएँ त्यतिखेर हामीले के भन्यो भने आयोगको व्यवस्था 4वटा गाडी किन्ने व्यवस्था रहेछ, बजेट छुट्याएको रहेछ। मैले भने राज्य कोभिडमा छ, सङ्कटमा छ, नयाँ गाडी किन्नु हुँदैन, हामीलाई राज्यका पुरानै गाडी दिनुहोस्, हामी त्यसबाट कामलाई अगाडि बढाउँछौँ भनेर हामीले नै 4वटा गाडी किन्ने निर्णयलाई रद्द गर्ने यही आयो। किनभने राज्यको खर्च गर्नु हुँदैन भने म नै हो पुराना सरकारको गाडी लिएका आधारमा। अब तपाईँलाई भन्नु अब यो 22 करोड केमा खर्च भयो भने 77 जिल्ला छ कि छैन? 77 जिल्लामा जिल्ला समिति बनिएको छ। प्रशासनिक खर्च हामीले जम्मा 10% छ। कुन नेपालको अफिस छ तपाईँलाई देखाउनुहोस् जसको प्रशासनिक खर्च 10% मा सीमित राख्ने कार्यालय देखाइदिनुहोस् मलाई। 10% भन्दा बढी प्रशासनिक खर्च छैन। यहाँको बोली क्यामेरामा रेकर्ड क्यामेरामा हरेक मेरो अफिसमा आएर चेक गर्नुहोस्। सबै अफिस त्यही छ, त्यहाँ फाइलहरू छन्, खर्चको व्यवस्था छ, सूचनाको हक छ। सूचनाको हक लिएर मेरो अफिसमा भएर तपाईँले छानबिन गर्नुहोस् कि अरू अधिकांश खर्च पुँजीगत खर्च भएको छ। पुँजीगत खर्च भनेको सरकारसँगै रहने, यो आयोग विघटन भए पनि यो आयोगका पदाधिकारीले लाने कुरा त होइन, यो लिने भनेको त राज्यसँगै रहने हो। यी संरचनाहरू निर्माणका क्षेत्रमा भएको छ। दलितहरूको फर्म भर्ने काममा लगतमा 17 लाख फर्महरू हामीले छापेका छौँ। तल त्यसको लागि सिस्टम अहिले लिरिस भन्ने सिस्टम छ। यो सिस्टम डेभलप गर्न अन्ततिर 5 करोड भन्दा बढी एउटा सिस्टम डेभलपका निम्ति खर्च गर्दा रहेछ। तर हामीले त्यसलाई पार्ट्स वाइज गरेर पार्ट्स 1 पार्ट्स 2 गरेर जम्मा 35 लाखमा एउटा नयाँ सिस्टम सिर्जना गरेका छौँ। केही कामको लागि कसैले 5 करोड खर्च गर्छन्, कसैले त्यसैलाई 35 लाखमा टुङ्ग्याउँछन् भने अब यी प्रश्न गर्ने साथीहरूलाई मेरो जवाफ छ, आउनुहोस् मेरो अफिस हेर्नुहोस्, त्यहाँका सबै हिसाब किताब चेक गर्नुहोस् सबै कुरामा, अनि कसले कति खर्च गरेर छ भन्ने कुरा अगाडि लगेर देखाउनुहोस्। र म च्यालेन्ज गर्छु भत्ता छोडेर पुराना गाडीमा यात्रा गरेर होइन अनेकौं खालका पाउने राज्य मन्त्रीका सुविधा भनिएका कुरा पनि कटौती हुँदा पनि कुनै गुनासो नगरेर रात दिन 18 घण्टा खटेर मान्छे देखाउनुहोस्। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र अन्य कुरा जसरी तपाईहरूले स्थानीय सरकारसँग मिलेर काम गर्नुहुन्छ, स्थानीय सरकारसँग एक खालको यहाँहरूको सहकार्य हुन्छ। स्थानीय सरकारसँग मिलेर एक खालको सहकार्य गर्दाखेरि पनि कतै सुकुम्बासीले भन्दा बढी हुकुमबासीहरूले नि जग्गा पाउने हो कि भन्ने खालको आम शङ्का स्थानीय स्तरबाट पनि देखिएको हो नि। यसैलाई चेकअप गर्न हामीले एउटा व्यवस्थापन गरेका छौँ। कोही मान्छेले राजनीतिक पक्षपात नहोस्, नपाउनु पर्ने मान्छेले नपाओस्, पाउनु पर्ने मान्छेले मात्रै पाओस् भन्नका निम्ति हामीले केही व्यवस्था गरेका छौँ। त्यो व्यवस्था के छ भन्ने कुरा कृपया ध्यानपूर्वक सुनिदिनु हुन अनुरोध गर्छु। नम्बर 1, पहिलो कुरा हामीले सुकुम्बासीको परिभाषा तय गरेका छौँ। के हो सुकुम्बासी भनेको? त्यो सुकुम्बासी हुनको लागि पहिचानको लागि मापदण्डहरू हामीले तय गरेका छौँ। सुकुम्बासी भनेको के? आफ्नो वा आफ्नो परिवारको नाममा नेपाल राज्यभर कतै पनि जग्गा जमिन नरहेको वा
आफ्नो सामर्थ्यले बसोबासको व्यवस्थापन गर्न नसक्ने व्यक्ति वा परिवार जो छ त्यो सुकुम्बासी व्यक्ति र परिवार हो भनेर हामीले यो परिभाषा तय गर्यौं। अब यो परिभाषाभित्र यहाँलाई सुन्नु है, यो परिभाषाभित्र उसको नाममा देशभरि कहीँ पनि जग्गा जमिन रहनु भएन सुकुम्बासी हुनको लागि। त्यति मात्र भएर पनि भएन, उसको सामर्थ्यको पाटो हेरिँदो रहेछ। सामर्थ्य कस्तो, कोही मारवाडी समुदाय छ नेपालमा, त्यो कस्तो छ भने उसले घर पनि किन्दैन जग्गा पनि किन्दैन, तर खरबौँको ट्रेड गर्छ भने जग्गा जमिन नहुँदैमा मात्र सुकुम्बासी हुँदैन। उसको सामर्थ्यको पाटोलाई पनि हामीले हेर्छौँ। सबै दायराहरू आयोगले फराकिलो बनाएर हेरेको छ, नम्बर 1। अब दोस्रो कुरा, कोही मान्छे गलत मान्छे नछिरोस् भन्नका लागि हामीले स्थानीय तहमा चाहिँ सहजीकरण समिति निर्माण गरेका छौँ। त्यो सहजीकरण समितिमा वार्डको निर्वाचित प्रतिनिधि मात्र होइन, त्यहाँ रहेका राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दलका प्रतिनिधिहरू, एउटा पार्टीका मान्छेलाई गलत ढङ्गले जग्गा दिन अर्को पार्टीको मान्छेले सिफारिस गर्दैन नि। त्यसै भएको हुनाले वार्ड लेभलमै सहजीकरण समिति हामीले निर्माण गरेका छौँ, एक। अनि अर्को पालिका लेभलमा सहजीकरण समिति हुन्छ। वार्डबाट कतै झुक्काएछन्, कोही मिलोमतो नै गरेछन् भने अनि त्यसको चेकअप गर्ने ठाउँ चाहिँ के हुन्छ, पालिका लेभलको सहजीकरण समिति हुन्छ। त्यो सहजीकरण समितिले सबैतिरबाट प्राप्त आएका कुराहरूलाई अनि पब्लिक हियरिङमा लैजानुपर्छ, सार्वजनिक सुनवाई। केही स्थानीय तहहरूमा चाहिँ आयोग र स्थानीय तहको चाहिँ एक खालको चाहिँ ट्युनिङ नमिलेको कुराहरू पनि बजारमा छ्यापछ्याप देखिया थियो नि। होइन, नमिल्न सक्छ नि, हाम्रो त कार्यविधि यो स्वीकार हुन्छ। कतिपय स्थानीय तहहरूमा स्थानीय तह र आयोगको कुरा नमिलेको होइन, सबैले कुरा बुझ्ने कार्यविधि बुझ्ने कुरामा समस्या हुन सक्छ। सुरुमा हामीले कामलाई त सबै 9वटा कार्यविधि बनाएका छौँ। तपाईकै गृह जिल्लाभित्रका कतिपय स्थानीय तहहरू बीच विवाद भएको छ। होइन, विवादका कुरा त काम गर्ने क्रममा छलफलका क्रममा छलफल हुन्छन्। होइन, छलफल हुने कुरा नराम्रो कुरा होइन, छलफल राम्रो कामको निम्ति हुनुपर्छ, निर्देशित उद्देश्य प्राप्ति गर्नको लागि छलफल हुनुपर्छ। त्यस मानेमा हाम्रा चाहिँ त्यो पालिकाहरूमा सहजीकरण समितिको व्यवस्थापन गरेका छ। कुनै पनि गलत मान्छे नछुटोस् भन्नका निम्ति त्यो छ। यदि मान्नुहोस् कहिलेकाहीँ कुनै मान्छेले गलत ढङ्गले सिफारिस गर्यो, नपाउनु पर्ने मान्छेलाई सिफारिस गर्यो भने कानुनमा हामीले के व्यवस्था गरेका छौँ भने तल नससले सिफारिस गर्नुपर्छ, गाससले सिफारिस गर्नुपर्छ। गलत सिफारिस गर्यो भने 25,000 रुपियाँ जरिमाना तिर्नुपर्छ, नम्बर 1। त्यति मात्र होइन, झुक्कायो, पालिकालाई पनि झुक्कायो, आयोगलाई पनि झुक्काएर उसले कतै गलत ढङ्गको विवरण लिएर जग्गा यदि प्राप्त गरेका छ भने जुन मितिमा थाहा हुन्छ त्यो जग्गा जफ्त हुन्छ, नम्बर 2। जफ्त भएर मात्र पुग्दैन, त्यसपछि त्यो बदमासी गरे बापत उसले 1 लाख रुपियाँ जरिमाना, 1 वर्ष कैद वा दुवै सजाय भोग्नु। एक त जग्गा नै जफ्त हुन्छ, दोस्रो गलत काम गरिसकेपछि 1 वर्ष जेल बस्नुपर्छ र 1 लाख रुपियाँसम्मको जरिमाना तिर्नुपर्छ। यो ढङ्गले हामीले जुन खालको ट्रान्सपरेन्सीको हिसाबले हामीले काम गरिरहेछौँ, जुन खालको व्यवस्था गरेका छौँ, अनि कसरी गलत काम आयोगको तर्फबाट गर्न सक्छ, कसरी हुन सक्छ आयोगले गलत काम गर्न दिँदैन। तपाईँ नेकपा एमालेको केन्द्रीय सदस्य हुनको हैसियतले मैले तपाईँलाई यो प्रश्न राखेँ। हजुर, यो सुकुम्बासी भूमिहीन भनेर भन्ने गरिन्छ नि। हजुर, यो एमालेहरूलाई चाहिँ राजनीति गर्ने एउटा गजबको भाँडो हो, बाहना हो, भोट ब्याङ्क हो भनेर पनि भन्ने गरिन्छ के? होइन, केही जमिनदारहरूलाई उच्च वर्गका मान्छेलाई यो सुकुम्बासीको नाम लिनै हुन्न। किन लिन हुँदैन? उनीहरू आफू सरह हुन्छन्, उनीहरूको घर भयो भने, उनीहरूको रोजगार भयो भने म कहाँ हली बस्दैन, म कहाँ गोठालो बस्दैन, म कहाँ सस्तोमा ज्यालादारी गर्न पाउँदैन, किनकि ऊ आफ्नो स्वाभिमानभित्र रह्यो भने त्यो कमाएर खुवाने वर्गका मान्छेलाई त सुकुम्बासीहरूले जग्गा राजनीति गर्यो भने उसको त स्वार्थमा धक्का लाग्यो। सुकुम्बासीले अधिकार सम्पन्न भयो भन्दाखेरि उसको घरमा हलो नजोत्देला, उसकोमा सस्तोमा ज्याला नजाला, उसको जी हजुरी चाकडी गर्दैन होला, उसभित्र स्वाभिमान जाग्छ होला भनेर केही ल्यान्डलर्ड्सहरू उपल्ला वर्गका मान्छेले सुकुम्बासीको राजनीति गर्ने बित्तिकै नाक खुम्चाउँछ। तर हामी नेपालका विपन्न नागरिकहरू,
भुइँका मान्छेहरू हामी भुइँका नागरिकहरूको जसको जीवन कष्टपूर्ण छ तिनीहरूको जीवनलाई परिवर्तन गर्नुपर्छ भन्ने उद्देश्यबाट हामी राजनीतिमा लाग्या हो। त्यसैले हामीले सुकुम्बासीको काममा लाग्दाखेरि गर्वको अनुभूति हुन्छ। त्यो गर्नुपर्छ भन्ने मान्यताकै साथ लाग्छ। अब सुकुम्बासी विरोधीहरूले चाहिँ कहाँदेखि सहन्छन्? आरोप लगाइहाल्छन्। यहाँलाई यो जिम्मेवारीमा नियुक्ति गर्दा एमाले र माओवादी गठबन्धनको सरकार थियो, दल एकता भएको थियो। जब यो गठबन्धन भत्कियो नि यहाँलाई यो जिम्मेवारीबाट पनि बर्खास्त गरियो, यो आयोग नै विघटन गरियो। र कतिपयले यहाँको नियुक्तिलाई भरतपुर महानगरपालिकाको त्यतिखेरको मतपत्र काण्डसँग पनि जोडेर हेर्छन्। किन जोड्नु पर्यो? ती जोड्नेहरूले मलाई ल्याए हुन् र? जोड्न मिल्ने ठाउँ होइन, उनीहरूले मलाई ल्याए हुन् र? होइन, यो चाहिँ बताइदिनुहोस्, जोड्न मिल्ने ठाउँ चाहिँ होइन, उनीहरूले भनिदिन्छन्, प्रचार गरिदिन्छन् प्रचण्डले क्षतिपूर्ति समेत ल्याएको हो भनेर। मलाई जबकि प्रचण्ड सुरुमै मलाई बनाउन चाहनुहुन्न थियो अनि उहाँले मलाई ल्याउनुहुन्थ्यो। त्योसँग जोड्नुपर्ने कुनै अर्थ थियो र? प्रचण्डलाई सङ्घीय निर्वाचनमा सहयोग गर्दाखेरि त्यो खालको कुनै सहमति होइन। मान्छे यो लाभ र आफ्नो नितान्त लाभसँग बाहेक अरू नसोच्ने मान्छेको दिमागमा अरूले पनि त्यस्तै गरे होलान् भनेर मात्र सोच्छ। आफू जस्तो दुनियाँको चिन्तनमा पनि उही होला भनेर सोच्छन्। म त राजनीतिमा लागेको मान्छे, म राजनीतिमा अहिलेबाट होइन, धेरै पहिलादेखि लागिरहेको छु। यो राजनीतिमा लागेको 45 वर्ष भयो। 13 वर्षको उमेरदेखि म राजनीतिक क्रियाकलापमा संलग्न छु। आज 60 को नजिक पुग्दैछु। यो बीचमा आउँदा निजी लाभलाई कुर्बानी दिएर हिँडेको मान्छे हुँ। व्यक्तिगत स्वार्थलाई पन्छाएर हिँडेको मान्छे हुँ। मैले हिजो पनि म माथि त्यत्रो अत्याचार गर्नुभयो प्रचण्ड एन्ड कम्पनीले। कम्पनी शेरबहादुर एन्ड प्रचण्डकै गठबन्धन त थियो त्यहाँ पनि। त्यतिखेर म जतिखेर भरतपुरमा चुनाव लडेका थिएँ त्यतिखेर उहाँहरूकै उम्मेदवार हो नि त, त्यो गठबन्धनको उम्मेदवार होइन। मलाई हराउन उहाँहरूले सहजै सक्छ भनेर सुरुमा त आँक्नुभयो, तर पछिल्लो रिजल्ट गन्दै जाँदा के देख्यो भने मतपत्र नच्यातिकन अब हराउन सकिँदैन भनेर मतपत्र च्यातेको त दुनियाँलाई थाहा छ नि त। तपाईँ यो कुरामा अझै पनि स्ट्यान्ड लिनुहुन्छ कि मतपत्र नच्यातिएको भए होइन नच्यातिएको चुनाव जित्थ्यो? मैले जितेकै हो त दुनियाँले भन्छन्, मैले के स्ट्यान्ड लिने? सबलाई जग जाहेर छ, दुनियाँका सबै मान्छेले मान्छन् यो कुरा। यो सत्य त कुरा हो नि। अब त्यही मान्छेले मलाई चाहिँ यहाँ ल्यायो भनेर तपाईँ पत्याउनुहुन्छ, साटेको हो भनेर तपाईँ पत्याउनुहुन्छ। जबकि त्यतिखेरै पनि उनले मलाई बनाउन त्यतिखेर पनि चाहन्थे। केपी ओलीले मलाई योले अनुभव छ, काम छ, क्षमता छ, लागेको छ, डेडिकेट छ, यो मान्छेले गर्छ भन्ने विश्वासले। तर तपाईँहरूको दल एकता भएपछि यो त स्वीकार हुन्छ, प्रचण्डलाई पनि तपाईँले नेता मानेर त हिँड्या हो नि? होइन, मैले पार्टीले भन्यो, पार्टीले भनेपछि म पार्टीको इमान्दार कार्यकर्ता हुँ। पार्टीले भनेपछि मैले विष पिउन तयार भएको, नीलकण्ठ भएको हुँ। मलाई आफैलाई जसले हरायो उसैको छोरीलाई जिताउन पार्टीले मलाई घोक्राएर पठाए। दुनियाँमा प्रतिशोध भन्ने कुरा हुँदैन। तपाईँले नेल्सन मण्डेलाको घटना सुन्नु भएको छ। तपाईँकै कार्यकर्ताहरूले पनि त्यो तपाईँको त्यो कदमलाई चाहिँ अलिकति रुचाएनन् पनि? होइन, मान्छेको यो स्वीकार हुन्छ। होइन, कार्यकर्ताहरूको पार्टी सिस्टम भन्ने के हो बुझेका छैन, पार्टीको फैसला के हो त्यो बुझेका छैनन्, पार्टी अनुशासन भनेको के हो त्यो बुझेका छैनन्। पार्टी कार्यकर्ताले आफ्नो पार्टीले गरेको फैसलाको विरुद्धमा मलाई मन परोस् कि नपरोस्, मलाई चित्त बुझोस् कि नबुझोस्, मेरो हित अनुकूल छ कि छैन भनेर मात्रै हरेक निर्णयको पछाडि लागियो भने म पार्टीको असल कार्यकर्ता हुन्छु। तपाईँहरूलाई त निष्ठाको राजनीति भन्दा पनि पार्टीका कुराहरू चाहिँ ठुला हुने रहेछन् नि त, त्यो त्यसरी व्याख्या गर्नु। निष्ठा भन्दा पनि के हो भने परिवर्तनको निम्ति दलीय एकता आवश्यकता थियो, त्यो निष्ठा। जस्तो यहाँले भन्नु पार्टीको अनुशासन भनेको कुरा, अनुशासन विधि पद्धति तोड्ने कुरा चाहिँ निष्ठा हुन्छ, विधि पद्धति तोड्ने कुरा निष्ठा हुन्छ। यहाँले त भन्नुभयो नि त मेरो पार्टीले गर्दा चाहिँ मैले चाहिँ जानु पर्यो। होइन, पार्टीको फैसलालाई मान्ने निष्ठावान कार्यकर्ताले हरेक निर्णयलाई कार्यान्वयन गर्छ। त्यो निर्णयमा मेरो चित्त बुझोस् नबुझोस् त्यो अर्को कुरा हो, मलाई फाइदा होस् नफाइदा होस् त्यो अर्को कुरा हो। होइन, त्यसले मलाई कति घाटा भयो नाफा भयो, हरेक मान्छे घाटा नाफाबाट आफूलाई हिँडाउने मान्छे पार्टीको असल कार्यकर्ता बन्न सक्दैन। पार्टी राष्ट्र र जनता भन्दा ठुलो व्यक्तिगत स्वार्थ कहिले पनि हुँदैन।
त्यसैले त्यो फैसला मेरो लागि विष पिउनु जस्तो थियो। तर मैले विष पिएँ, हलाहाल विष पिएको हुँ। पार्टीको निर्देशन मैले पालना गरेको हुँ। मैले त्यो कुन कालको मुटुमाथि आजको दिनमा आइपुग्दा गल्ती गरेछु भन्ने चाहिँ लाग्छ कि लाग्दैन? होइन, मैले कहिल्यै पनि पार्टी फैसला नतोड्ने मान्छे भएको हुनाले निर्णयहरू ठिक बेठिक के गरे निर्णयकर्ताले जान्नुपर्ने कुरा हो। तर निर्णय गरिसकेपछि निर्णय गरेको कुरालाई कार्यान्वयन गर्ने इमान्दार कार्यकर्ताको दायित्व हो। त्यो दायित्व मैले निर्वाह गरेको मात्र हो। म थोरै प्रसङ्ग बदल्न चाहे। हजुर, भन्नुहोस् न। तपाईँहरू लामो समयदेखि सत्तामा हुनुहुन्थ्यो, सरकारमा सहभागी हुनुहुन्थ्यो र जब अहिले कङ्ग्रेसको र प्रचण्डको, यहाँले भन्नुभयो माओवादीको गठबन्धनमा सरकार बन्यो, सडकमा जाने कुनै पनि त्यस्ता खालका बाहनाहरू यहाँले पाउनु भएको थिएन? यो भूमि समस्या आयोग जब खारेज गर्यो यु फोर्सको नाममा चाहिँ सडक कब्जा गरिनुपर्ने कोरोनाको बिचमा, हामीलाई बाहना होइन, यो कसैलाई बाहना लाग्दिन सक्छ। मूल कुरो यो वर्ग, यो लक्षित समुदाय जो 70 वर्षदेखि प्रताडित छ, उनीहरू आशाका साथ बसेका थिए। उनीहरूमा एउटा उत्साह जागेको थियो, उमङ्ग जागेको थियो। कोरोना त थियो नि, यही बिचमा पनि आयोगले हामीलाई काम गरिरहेछ भने लहर थियो, मेची महाकाली। सबैतिर मान्छेहरूले यसपटक यो आयोगले हामीलाई जिम्मेवारी पुरा गर्यो र हामीलाई बाससहित अब आवासको अधिकार कार्यान्वित गर्ने। तर सरकारले के भनिरहेछ यहाँलाई थाहा छ? के भन्छ? हामीले त एमालेको कार्यकर्ताको चाहिँ अवैधानिक भर्ती चाहिँ गाउँ गाउँमा हुन थाल्यो, त्यसलाई मात्र रोकेको हो, एमालेका कार्यकर्ताहरूलाई जग्गा वितरणको कुरा चाहिँ रोकिँदैन भन्ने। अनि उनीहरूले कामको निम्ति आफ्ना कार्यकर्ता भर्ना गर्न खोज्या हो भने होइन र? हामी एमालेका कार्यकर्ता फालिदिन्छौँ, हाम्रा कार्यकर्ता राख्छौँ भन्न खोज्या। मलाई अस्ति के अरे गृहमन्त्रीजी हुनुहुन्छ बालकृष्ण बहादुर खाँड, उहाँसँग मैले आफ्ना कामका कुरा गरेँ। उहाँसँग गर्दाखेरि राम्रो काम गर्नुभएको छ, धेरै राम्रो अगाडि बढाउनु भएको छ। तर अब सरकार परिवर्तन भयो, हाम्रो पार्टी कार्यकर्तामा जिल्ला जिल्लाका कार्यकर्ताहरू आएका छन्। देवी गेवालीको आयोग विघटन गर, त्यसमा मलाई राख भनेर जिल्ला जिल्लाका कार्यकर्ताहरूले हामीलाई घेरेका छन्। खुमलटारमा पनि माओवादीका त्यतिकै कार्यकर्ताहरू आछन् र यो आयोग विघटन गर भनेर होइन। त्यसबाट के हो भने यहाँको भनाइलाई कसरी पनि विश्लेषण होइन, उहाँहरूको चाहना के रहेछ भन्दाखेरि कामसँग रहेनछ। मैले यहाँलाई रोकेँ गेवालीजी, यहाँको भनाइलाई चाहिँ कसरी पनि विश्लेषण गर्न मिल्छ भने एमालेको सरकार आउँदा एमाले निकटका नेतृत्वहरू हुने, कङ्ग्रेसको सरकार आउँछ अथवा गठबन्धनको सरकार आउँछ त्यो गठबन्धन निकटको हुने, अनि सधैँ भूमिहीन सुकुम्बासीहरूलाई चाहिँ राजनीति गर्ने भाँडो बनाइरहने। त्यही त यो काम कसले गरेको? गर्नेहरूलाई भन्न परेन। जुन आयोगले काम गरिरहेको त तपाईँको सरकारबाट पनि भएको। हाम्रो आयोगको त्यति बेला पनि के भन्छ भने कुन मान्छेले गलत आचरण गरेका छ, कुन मान्छेले गलत काम गरेका छ भने भन्नु पर्यो नि हामी हटाइदिन्थ्यौँ। कोही मान्छेले भन्नु पर्यो कि यसले गलत गरेका थियो भने हामी तिमीलाई फेरिदिन सक्थ्यौँ, बदलिदिन सक्थ्यौँ। योभन्दा यो असल मान्छे छ ल्याउँ भनेर प्रस्तावित गरेको भए पनि हामी त्यो कुरालाई अगाडि बढाउन सक्थ्यौँ होला। अनि अहिले एउटा व्यक्तिसँग रिस उठ्यो भनेर अनि सिङ्गै आयोग नै विघटन गरिदिने। घरमा कुनै ठाउँमा कुनै घरमा, मेरो गाउँमा एउटा झक्कडी माइला भन्ने दाइ हुनुहुन्थ्यो। उहाँ के भएछ भने यो साउनको महिनामा खोल्सा गोठ हुन्छ नि गाई बस्तु पाल्ने, त्यसको माथिपट्टि चाहिँ खोलमा जस्तो हुन्छ, त्यसमा परालहरू हुन्छ, मकैको खोस्टाहरू हुन्छ। झरी परेको बेलामा के हुन्छ भन्दाखेरि त्यो वस्तुलाई खुवाउन हरियो घाँस काट्न पाइँदैन नि। अनि त्यो झिकेर खुवाउने क्रममा उहाँ चाहिँ त्यो खोलमामा अथवा गोठमा थारो भन्छ, देशका विभिन्न भागमा त्यसको संज्ञा नाम फरक फरक राखिएको छ। त्यहाँ चढेर जाँदाखेरि त्यहाँ बारुलो रहेछ। त्यो बारुलो त्यो खोस्टा दिँदाखेरि बारुलाले उहाँको अनुहारभरि टोकिदिएछ। टोक दिइसकेपछि उहाँलाई रिस उठेको रहेछ। यति रिस उठ्यो कि भोलिपल्ट चाहिँ उहाँले मलाई यो बारुलाले यहाँ टोक्यो भनेर त्यो गोठमा उहाँले आगो लगाउनु भयो कि टोकेको बारुलाले। त्यो बारुलाले टोक्यो भन्ने ठानेर उहाँले गोठमै आगो लगाइदिनु, गोठै डढाउनु भयो। त्यस्तै गरी आयोग त व्यक्तिसँग कुनै व्यक्तिसँग समस्या थियो भने भन्न सक्थ्यो सरकारले, यो व्यक्तिको काम मलाई चित्त बुझिया छैन, राम्रो गरिया छैन, यसलाई फेर भनेको भए हामी त्यसको लागि पनि त तयार हुन्थ्यौँ।
तर त्यो नगरिकन सिङ्गै आयोग विघटन जसरी अहिले यो आयोग खारेज सरकारले गर्यो, हजुर। सर्वोच्चमा पनि रिट परेको छ, रिटहरू अरू पनि रिटहरू दर्ता हुने क्रममा छन् भन्ने खालका सूचनाहरू पनि आछ। हजुर। यहाँको धारणा यो विषयमा चाहिँ के छ? स्वाभाविक ढङ्गले मौलिक हकको अधिकार कार्यान्वयन गर्नको लागि, निर्देशक सिद्धान्तहरूको अधिकार कार्यान्वयन गर्नको लागि भूमिका सन्दर्भमा आवासको हक, जमिन, कृषि, रोजगारसँग जोडिएको कृषिसँग, मान्छेलाई पेसा जीविकासँग जोडिएका हकहरू थुप्रै, खाद्य सम्पूर्ण सत्ताका अधिकारहरू जो हामीले घोषणा, दलितका हकका कुराहरू, यो मौलिक हकसँग जोडिएका, निर्देशक सिद्धान्तसँग जोडिएका कुराहरूलाई हामीले कार्यान्वित गरिरहेको सन्दर्भमा सरकारले ऐनमा व्यवस्था गरिएको कुरा, संविधानले निर्धारित गरिएको कुरा कार्यान्वित गर्दा गठन आदेशका कुनै कमजोर धारामा कुनै अर्को मनसायसँग उल्लेखित गरिएको धारालाई कुनै जिल्लामा कुनै काम सकियो भने त्यो स्थितिमा सरकारले आयोग विघटन गरिदिन सक्छ। त्यो बेला काम सकिएको ठाउँ त पाल्नु परेन नि, राख्नु परेन नि। त्यो स्थितिको आधारमा त्यसको लुकेको कुरा त्यो थियो, त्यो कुरालाई राखेको भित्री कुरालाई टेकेर सिङ्गो आयोग विघटन गरिदिने जुन गलत मनसाय, कानुनका चाहिँ दुईटा मनसाय, सकारात्मक र नकारात्मक, थेलाफाइड इन्टेन्सनको कुरा। अब यो खालको सकारात्मक सोच, कानुनको सकारात्मक सोच र कानुनको प्रयोगको नकारात्मक सोच जोडिएको हुँदा यो सरकारले नकारात्मक सोचलाई प्रयोग गरेर त्यसलाई आयोग, त्यो दफालाई प्रयोग गर्ने जुन कोसिस गर्यो, यो चाहिँ दुर्भाग्यपूर्ण छ भनिकन अब यसले जस्टिस दिने, कानुनको व्याख्या गर्ने निकाय को हो त भन्दा त अदालत हो। त्यसपटक एकपटक अदालतको ढोका ढकढकाउनु पर्छ। गेवालीजी, यहाँले अदालतको ढोका ढकढकाउनु पर्छ भनिरहँदा यहाँलाई मेरो प्रश्न, मैले अघि पनि केही कुरा जोडेको थिएँ। अदालतको डिसिजन कुर्न सकिन्थेन र यो बिचमा कोरोना बढिरहेछ, कति राम्रो बाहना बनेको क्या युथ फोर्सलाई, युवा सङ्घलाई अहिले सडकमा गएर टायर बाल्नको लागि। त्यो चाहिँ कतिको उपयुक्त ठान्नु होइन? अब हामी अदालत जाँदैछौँ नि त, र कतिपय नागरिकहरूले आफ्नो स्वतन्त्रलाई, स्वच्छतालाई ख्याल गर्दै चल्नुपर्छ। त्यो त स्वतन्त्र नागरिक भन्दा पनि तपाईँको पार्टी मेरो पार्टीको देख्नु भएको छ, ऊ धर्नामा बसेका मान्छेहरू, लाभग्राही सुकुम्बासीहरू अहिले देख्नु भएको छ लालमन्दिरमा धर्नामा बसे, त्यो मेरा पार्टीका कार्यकर्ता होइन, सुकुम्बासीहरू छ। सुन्दर हरैचा मोरङमा अस्ति त्यो चर्को गर्मीमा वुमेन सुकुम्बासीहरूले जुलुस निकालिरहेको छ। त्यो मैले मेरो निर्देशनमा निकालिएको कुरा होइन। उनीहरू स्वत स्फूर्त आफ्नै ढङ्गले सरकारले अन्याय गर्यो, हाम्रो अधिकार खोस्यो भनेर नागरिकहरूले अनेकौँ कठिनाइका बावजुद पनि निस्केका छन्। त्यो उनीहरूको कुरा हो र उनीहरूलाई हामीले अब फरक प्रसङ्ग, अब यसैले हामी त्यसैले त्योतिर भन्दा अदालतमा जानुपर्छ, जस्टिस हुन्छ, अदालतले फैसला ठिक ढङ्गले गर्छ भन्ने ढङ्गले अरू नागरिक लाभग्राहीहरू पनि अदालतको ढोका ढकढकाएका छन्। अरू स्वतन्त्र व्यवसायी वकिलहरू यो त अधिकार मौलिक हकको हनन भयो भनिकन अदालतमै पुगेका छन्। हामी पनि एकपटक यो कामको जुन जिम्मेवारी 3 वर्षको लागि भनेर सरकारले हामीलाई जिम्मा दिएको छ, युद्ध स्तरमा कामलाई अगाडि बढाइरहेको अवधिमा हठात अनायस राजनीतिक पूर्वाग्रहका आधारमा यो खालको आयोग विघटन गरेको कुरालाई यो अन्यायपूर्ण कदम हो भनिकन अदालतमा मैले थोरै प्रसङ्ग बदल्न चाहेँ। अब हामी केही राजनीतिक गफहरू गर्छौँ। हजुर, भन्नुहोस् न। यहाँ नेकपा एमालेको केन्द्रीय सदस्य हुनको नाताले अहिले जसरी तपाईँको सरकारको बहिर्गमन भएपछि माओवादी, काङ्ग्रेस लगायतका गठबन्धनको चाहिँ सरकार बनेको छ नि, यो सरकारप्रति यहाँको धारणा चाहिँ के छ? सरकार, मैले भने अब यो सरकारको स्ट्रक्चर भने संसदमा जसको बहुमत हुन्छ उसले सरकार बनाउँछ भन्ने हो होइन, नम्बर 1। अनि हामीले अपनाइएको सिस्टम चाहिँ बहुदलीय प्रणाली हो होइन। बहुदलीय प्रणालीमा हरेक दलहरू दलका अनुशासनमा बस्छन् र दलीय पद्धति अन्तर्गत चल्छन् भन्ने मान्यतामा दलीय प्रणाली चलिया छ। संसारमा संसदीय प्रणालीको 400 वर्षको लामो इतिहास छ। हामी कहाँ त्यो इतिहास छोटो छ। 30 वर्ष अघिल्लो हामीले 7 सालदेखि 15 सालमा थोरै 17 सालसम्म थोरै प्र्याक्टिस गरेका थियौँ। पछि फेरि त्यो स्थिति अन्त भयो र 47-46 को परिवर्तनपछि 48 देखि हामी संसदीय प्रणालीलाई अगाडि बढाइरहेछौँ। यो बढाइरहँदाखेरि हाम्रो देशमा दलहरूले दलीय अनुशासन, दलीय पद्धति, दलीय प्रक्रियाहरू
लाई पालना नगरेर एउटा पार्टीको मान्छे छ, अब उसले चाहिँ त्यो दलको व्हिप उल्लङ्घन गरेर अर्को दललाई गेवालीजी सर्वोच्च अदालतले प्रष्टसँग भन्दैछ नि उपधारा 5 मा दलले व्हिप लाग्दैन भन्ने कुरा होइन। त्यो एउटा अदालतले केसम्म भन्न सक्थ्यो भने कतिपय प्रिमेक्टिभ अधिकार अलि बढी उत्साहित भयो अदालत आफ्नो कार्यक्षेत्र संविधानको अन्तिम व्याख्या गर्ने अधिकार अदालत हो, त्यसलाई मान्छौँ। तर कहिलेकाहीँ अदालतले गरेका फैसलाहरू त्रुटिपूर्ण छैनन् भनेर कहिले भन्न सकिन्छ र? त्यसको रिभ्यू समयक्रममा अदालतले पनि गर्न सक्छ। हामीले देखेका छौँ नि धेरै पहिला गरिएका फैसलाहरू समेत त्यसका फैसलाहरूका पुनरावलोकन भएका छन्, फैसलाहरूका रिभ्यू भएका छन्। एउटा सन्दर्भमा गरिएका फैसलाहरूले अर्को सन्दर्भ टाइअप नगरिरहेका छन्। अदालतको फैसला मान्दैन भन्न पाइँदैन, तर अदालतको फैसला न्याय चित्तबुद्ध छैन भन्न पाइन्छ, मान्दैन भन्न पाइँदैन होइन। अदालतको फैसला मान्नु पर्छ, तर हरेक फैसलाहरू सधैँ एउटै फैसलाहरू ठिकै फैसला। अब मैले यहाँलाई भने अदालतको कुरा के हो भने दलीय प्रणालीमा दलको सिस्टम तोडेर हरेक नागरिक संसदको धारा 5 को जुन उल्लेख गर्नुभएको छ यहाँले संविधानको के अरे अहिलेको दफा 5 को कुरा गर्नुभएको छ, त्योहरूमा दलीय प्रधानमन्त्री दलको नेता नै प्रधानमन्त्री हुने प्रचलन छ हाम्रो अहिलेको विषयमा। कहिलेकाहीँ के हुन्छ भने दलको बीचमा दलको सदस्य त हुनु नै पर्छ, तर व्यक्तिको सन्दर्भमा दलको सहमति अर्को व्यक्तिमा हुन सक्छ। गेवालीजी यहाँसँग मेरो आशय चाहिँ के हो भने सरकार गठनको प्रक्रिया अलग रह्यो, तीव्र एउटा चर्चाको विषय अहिले पनि बनिरहेछ। सरकारको भूमिका सरकारको काम कारबाहीप्रति चाहिँ कतिको सन्तुष्ट? सरकार त देखिहाल्नुभयो, सरकार आएकै दिन तपाईँले देखिहाल्नु भएको छ कि बनेको भोलिपल्ट बालुवाटारका अपराधीहरू जो करोडौँ रुपियाँको होइन थिए लुकिरहेथे, अघिल्लो सरकार हुँदा कारबाही गर्छ कि पक्रिन्छ कि भनेर भूमिगत बसिरहेको थिए, अनि सेटिङमा अदालतमा लगेर करोडौँ रुपियाँको होइन अपराध गरेको जग्गाको अपचलन गरेको सरकारी जग्गाको अपचलन गरेका मान्छेलाई 10 लाख रुपियाँको धरौटीमा निकालियो। कतिपय विश्लेषकले के भनिरहेछन् सुन्नुभएको छ? त्यो बालुवाटार जग्गाको मुख्य नायक विष्णु पौडेललाई चाहिँ केपी ओलीको नेतृत्वको सरकार भएको कारणले गर्दा संरक्षण गरियो, विजय कुमार गच्छदालाई चाहिँ राजनीतिक दाउपेच लगाइयो। अब यो सरकारले गरौँ नि त, विष्णु पौडेललाई तागत छ, त्यसमा दोषी छन् भने कारबाही गरोस्, म त समर्थन गर्छु, गर्न सक्छ। यहाँले सरकारको समर्थन होइन, बदमासी मेरो बाउले गरोस्, दाइले गरोस्, काकाले गरोस्, जो सुकैले गरे पनि मेरो बदमासी हो भनेर मैले अपराध गरे पनि म माथि कारबाही हुनुपर्छ। नम्बर मैले मेरो दलले मेरो बाउले मेरो काकाले मेरो दाइले गर्यो भनेर अपराध नहुने हुन्छ र? चाहे जोसुकै हुन्, कानुनको आँखामा नागरिक समान सबैले भोग्नुपर्छ। र यदि उनी त्रुटि गरेका छन् भने, त्रुटि गरिएको छ भने होइन, त्यस्तो स्थितिमा कानुनको माथि कोही पनि हुन सक्दैन। नम्बर 1 विजय गच्छदारजीलाई उन्मुक्ति दिइयो, त्यही केसमा जोडेका मान्छेहरूलाई अस्ति चाहिँ फैसला गराइयो, जोगाइहाल्छ। यो अहिले कि मान्छेहरू किन यो सरकारको विरुद्ध लागेका रहेछन् भन्दाखेरि त मुद्दा फैसला गराए नि, अस्ति उन्मुक्ति लिएका छन् केही मान्छेहरूले। तपाईँले देखिरहनु भएको छ कि केस कहाँ छ, यो गठबन्धनको मनसाय कहाँ छ, यो सरकार विरुद्धमा मनसाय के थियो भन्ने कुरा त त्यो घटनाबाट देखि। राष्ट्रियताको कुरा गर्नुहुन्छ भने देखिहाल्नुभयो, हिजो तिनै यही गठबन्धनमा रहेका मान्छेहरू नाकाबन्दी गरेका थियो, इन्डियाले नाकाबन्दी भन्न सकेन। आज तपाईँले तुइन काटिदिया छ एउटा भारतीय एसएसपीले, सीमा सुरक्षा बलले महाकालीमा एकजना नागरिक तुइन चढ्दा चढ्दै लट्ठा काटिदिएर महाकालीको भेलमा बग्यो। सरकार बोल्न सक्दैन, लट्ठा काटियो भन्न सक्दैन। दासताको लघुताभासको हिंता बोधले ग्रसित आत्मसमर्पणवादीहरू हुन् यिनीहरू। आफ्नो राष्ट्रियता आफ्नो राष्ट्रिय स्वाभिमानका बारेमा जब बोल्न सक्दैनन् अनि के तपाईँले देख्नु भएको छैन? त्यति मात्र छैन, अब इन्ट्रेस्ट बाजिएका मान्छेहरूलाई जिम्मेवारी दिन हुँदैन भने शिक्षा क्षेत्रमा जसका मेडिकल कलेजहरू छ, जसका सयौं बोर्डिङहरू छन्, तिनीहरूलाई नै शिक्षा मन्त्री बनाउने कामको सुरुवात कसले गरेको छ?
कहाँबाट भएको छ? अनि यो सरकारले जनताको एकापट्टि गरिबको बारेमा काम गर्ने आयोगलाई विघटन गरिदिएको छ भनेपछि यो सरकारले जनताको हित, राष्ट्रको हित के गर्छ? मर्निङ सो द डेज, बिहानीले दिउँसोको सङ्केत गर्छ भनेपछि सुरुकै दिनमा अब सरकार बनाउन भनेर कसिएको कति दिन भयो? पूर्णता दिन सकिया छैन। यही भित्र आफ्नो मन्त्रीमण्डल समेत पूर्णता दिन सकिया छैन। अब मन्त्री बनाउन चाँचो लाग्छ, 49 जनामा 49 जना मान्छे मन्त्री बन्नु पर्यो भन्दैछन्। मन्त्री नपाए आत्महत्या गर्छौँ भन्छन् रे। त्यसैले कोही नेतालाई टेन्सन भएको छ अरे आजभोलि, होइन? यो कुरा त हामीले सुनिरहेछौँ। अनि यिनीहरूले आफूभित्रको व्यवस्थापन, आफूभित्रको सङ्कटका कारणले राष्ट्र जनताको निम्ति यिनीहरूले काम गर्छन्। गेवालीजी, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँप्रति हार्दिक आभारी छौँ। हजुर, धन्यवाद।